ल कति कक्षासम्मको पाठ्यक्रम स्थानीय तहले पाठ्यक्रम बनाउनु मिल्छ भन्यो भने आठ कक्षासम्म है, आठ कक्षासम्मको पाठ्यक्रम स्थानीय पाठ्यक्रम राखिएको छ। त्यसै गरी स्थानीय पाठ्यक्रम निर्माण गर्ने हाल जिम्मेवार निकाय कुन हो भन्यो भने त्यो हामीले के भन्ने त स्थानीय तह भनेर भन्ने, स्थानीय तह भनेर भन्ने। ओके ल स्थानीय तहको हो है। अनि सहायता पाठ्यक्रम विकास केन्द्रले गर्न सक्छ प्राविधिक सहायता गर्ने है, प्राविधिक सहायता दिने चाहिँ पाठ्यक्रम विकास केन्द्रले हो। आर्थिक सहयोग स्थानीय तहले गैर सरकारी संस्थाले गर्न मिल्छ, त्यहाँको पाठ्यक्रम स्वीकृत गर्ने निकाय भनेको त्यहाँको कार्यपालिका हुन्छ, कार्यपालिकाले निर्णय गरे पछाडि स्थानीय पाठ्यक्रम लागू हुन्छ है। कार्यान्वयन गर्ने निकाय चाहिँ विद्यालय हो। ल यति कुरा साथीले बुझ्नु पर्यो। र अब स्थानीय पाठ्यक्रमको इतिहास भनौँ साथीहरू, इतिहास होइन कहिलेबाट सुरु भयो यो स्थानीय पाठ्यक्रम भन्ने कुरो होइन, त्यो कुराहरू साथीहरूले बुझ्नु पर्यो। स्थानीय पाठ्यक्रमको इतिहास भनेर लेख्नु त विकास क्रम भनेर लेखे पनि हुन्छ स्थानीय पाठ्यक्रमको। अनि अनुमति कसले दिन्छ, स्वीकृति कसले दिन्छ भन्नुभयो साथीहरूले, अनुमति स्वीकृति दिने पनि उसैले हो, स्थानीय कार्यपालिकाले हो। पोसाक कसले निर्धारण गर्छ भन्नुभएको छ, विद्यालयले निर्धारण गर्ने हो नि शिक्षक विद्यार्थीहरूको है, विद्यालय व्यवस्थापन समितिले। अब ल हेर्नुहोस् स्थानीय पाठ्यक्रम सम्बन्धी नेपालको इतिहास, ल कहिले चाहिँ स्थानीय पाठ्यक्रम सुरुवात भएको हो है, कुन कुन जिल्लाबाट सुरुवात भएको हो त्यसका बारेमा जानकारी दिउँ है। अब कुन कुन चाहिँ प्रतिवेदनले स्थानीय पाठ्यक्रम समेट्न पर्छ भन्ने कुरो गरेको छ त्यो कुरो साथीहरूले जान्नु पर्यो है। लास्टमा पाँच मिनट सरले माइक अन गर्नु पर्यो भन्नुभएको छ, हुन्छ है त। नेपालमा सर्वप्रथम औपचारिक रूपमा स्थानीय पाठ्यक्रमको सुरुवात कहिलेबाट भयो भनेर तपाईँलाई क्वेसन आउँछ। नेपालमा औपचारिक रूपमा स्थानीय विषय वा मातृभाषामध्ये कहिलेबाट सुरुवात भयो भन्यो भने 2049 सालको, नेपालमा औपचारिक रूपमा 2049 सालको पाठ्यक्रम यसरी लेख्नु, एकापट्टि यस्तो दुईवटा तालिका बनाउनु पर्यो साथीहरू, यस्तो खालको है यसरी बनाउनु पर्यो। सर्वप्रथम औपचारिक रूपमा स्थानीय पाठ्यक्रमको चाहिँ सुरुवात भएको 2049 सालको पाठ्यक्रमले, सर्वप्रथम 2049 सालकोमा के भनियो त भन्दा स्थानीय विषय वा मातृभाषा मध्ये अब पाठ्यक्रममै समावेश गर्नुपर्छ भनेर लागियो है, पाठ्यक्रममै समावेश गर्नुपर्छ भनेर लागियो प्राथमिक शिक्षा पाठ्यक्रम 2049। लेख्नु त प्राथमिक शिक्षा पाठ्यक्रम 2049। यसले के व्यवस्था गर्यो, त्यतिखेरको पाठ्यक्रममा के थियो भने पहिलो पटक आएको हो 2049 सालको पाठ्यक्रमले के भन्यो त भन्दा स्थानीय विषय वा मातृभाषा मध्ये कुनै एक विषय 100 पूर्णाङ्क र साप्ताहिक 3 पाठ्यभार। हेर्नुहोस् एउटा लेख्नु त पाठ्यभार, पाठ्यभार 3 पूर्णाङ्क 100। कतिवटा विषय, एउटा विषय के छनौट गर्ने, स्थानीय विषय वा मातृभाषा मध्ये कुनै एक, स्थानीय विषय वा मातृभाषा मध्ये कुनै एक, स्थानीय विषय वा मातृभाषा मध्ये कुनै एउटा विषय, कुनै एउटा विषय छनौट गरेर 100 पूर्णाङ्कको हप्ताभरिमा 3 घन्टी पढाउनु है, लराछ हप्ताभरिमा, हप्ताभरिमा कति घन्टी पढाउने, 3 घन्टी पढाउने गरी भनेको कुरो बुझ्नुहुन्छ है हुन्न साथीहरू, हप्ताभरिमा कति घन्टी पढाउने, 3 घन्टी पढाउने गरी भनेको लराछ अझै, अझै ब्लर आएको छ साथीहरू भन्नु त,
ठीक छ ल सर्वप्रथम कुन चाहिँ आयोगले है कुन आयोगले यो चाहिँ व्यवस्था गर्यो भनेर सोध्यो भने राष्ट्रिय शिक्षा आयोगको प्रतिवेदन 2049 सालले के भन्यो त नेपाल सरकार समक्ष प्रतिवेदन बुझायो त्यो प्रतिवेदनमा स्थानीय विषय वा मातृभाषा समेट्नु पर्छ भनेर उल्लेख गर्यो हैन त्यो कुरा साथीहरूले बुझ्ने त्यो कुरा बुझिहाल्नुभयो हैन त्यो कुरा बुझिहाल्नुभयो प्राथमिक शिक्षा पाठ्यक्रम 2049ले के भन्यो त भन्दा के भन्यो भन्दाखेरि तीन पाठ्यभारको स्थानीय विषय वा मातृभाषा मध्ये कुनै एक विषय विद्यालयले छनौट गरी पठाउने पढाउन पाउने भनेर व्यवस्था गर्यो स्थानीय विषय वा मातृभाषा मध्ये कुनै एउटा विषय पढाउने भनेर भन्यो अर्को पाठ्यक्रम आयो के भन्नु त 62 सालमा पाठ्यक्रम आयो साथी ठिक छ नि प्राथमिक शिक्षा पाठ्यक्रम 2062 प्राथमिक शिक्षा पाठ्यक्रम कति छ भन्नुहोस् त 2062 2062 सालसम्म आएको पाठ्यक्रम भनेको तीन कक्षासम्मको पाठ्यक्रम हो तीन कक्षासम्म पाठ्यक्रम कुन आयोगले भनेर भन्नुभयो साथीहरूले राष्ट्रिय शिक्षा आयोगको प्रतिवेदनले है सिफारिस गरेको स्थानीय पाठ्यक्रम लाउनु पर्छ भनेर सिफारिस गर्ने भनेर क्वेसन आयो भने सिफारिस गर्ने भनेर सोध्यो भने राष्ट्रिय शिक्षा आयोगको प्रतिवेदन राष्ट्रिय शिक्षा आयोगको प्रतिवेदन 2049 भनेर भन्ने जसका अध्यक्ष के रागो थिए नि त तपाईँलाई थाहा छैन के रागो केशरजंग रायमाझी रामहरि जोशी गोविन्द राज जोशी जसले 2049 सालमा प्रतिवेदन बुझाएको थियो कुन आयोगले रे राष्ट्रिय शिक्षा आयोगको प्रतिवेदन 2049 सालले के भनेको थियो भन्दाखेरि स्थानीय पाठ्यक्रम लाउनु पर्छ भनेर यसरी सिफारिस गर्यो भनेर सम्झने र सर्वप्रथम कहिले चाहिँ कस कहिलेको पाठ्यक्रममा भन्यो भने प्राथमिक शिक्षा पाठ्यक्रम 2049 है त्यति बेलाको सुरुमा स्थानीय पाठ्यक्रम लाग्दाखेरि कति पाठ्यभारको थियो भन्यो भने तीन पाठ्यभारको हप्ताभरिमा तीन घन्टी पढाउने होइन पूर्णाङ्क 100 स्थानीय विषय वा मातृभाषा मध्ये कुनै एउटा विषय छनौट गरी पढाउने भन्ने सिस्टम रहेको थियो अब प्राथमिक शिक्षा पाठ्यक्रम 2062 जुन कति कक्षासम्म थियो भन्नुहोस् त कति कक्षासम्म थियो यो तीन कक्षासम्म अर्को 2065 प्राथमिक शिक्षा पाठ्यक्रम 2065 अर्को 2065 2065 सालको पाठ्यक्रम चाहिँ कस्तो थियो 4-5 पनि रहेको थियो है 4-5 पाठ्यक्रम हो 3 महिना 14 गते प्रतिवेदन पेस गरेको थियो है त यति कुरा साथीहरूले बुझ्ने ल यो पाठ्यक्रमले चाहिँ मैले तपाईँलाई प्राथमिक शिक्षा पाठ्यक्रम 2062 र 65 पढाइसकेको छु त्यहाँनिर के को थियो भन्नुहोस् त ल के को थियो यहाँ यसको पाठ्यभारहरू सम्झनु भएको छ पक्कलाई याद छ भन्नुहोस् त यसका पाठ्यभारहरू सम्झनु भएको छ कि छैन नेपालीको 8 थियो यसको यसको सम्झनु भएको छ कि छैन साथीहरूले भन्नुहोस् त 1-3 34 होइन भनेर सम्झनु भएको थियो नि ल कतिजनालाई साग छ को कुरो के साथीहरू साग छ साग छ अभि 5 भनेर पढाएको थियो नि तपाईँहरूले पढ्नु भएको छैन ल यसले 4 पाठ्यभारको कुरो गरेको छ है 4 पाठ्यभारको कुरो गरेको छ यसले कतिजनालाई याद छ भन्नुहोस् त ल लेख्नुहोस् त त्यो मैले पढ्दिनँ सर भन्नुभएको छ पढ्नु भएको छैन त्यो पढ्नु भएको थिएन साथीहरूले पढ्नु भएको थिएन ल यसको चाहिँ 1-5 प्राथमिक शिक्षा पाठ्यक्रम 2062-1-3 र 2065-1-4-5 कक्षा 1-5 है 1-5 कति कक्षा भन्यो भने कक्षा 1-5 पूर्णाङ्क 100 रहने गरी पूर्णाङ्क 100 रहने गरी पाठ्यभार 4 रहने गरी तोकेको थियो
पाठेभार चार रहेको थियो नि, तपाईँलाई कतिको याद छ? पूर्णाङ्क सय पाठेभार चार। स्थानीय विषय वा मातृभाषा भन्ने थियो, विषयको नाम के? स्थानीय विषय तल देखिन्छ है, देख्ने स्थानीय विषय वा मातृभाषा भन्ने थियो, स्थानीय विषय वा मातृभाषा मध्ये एउटा पढाउने भन्ने थियो। हामीले ओपिटी इङ्ग्लिस पढ्थ्यौँ नि, ओपिटी इङ्ग्लिस, ओपिटी म्याथ कतिजनाले पढ्नुभयो? हो, यो चाहिँ साथीहरूले सम्झने। ल हेर्नुहोस्, अब हामीले इतिहास पढ्दाखेरि प्राथमिक शिक्षा पाठ्यक्रम 2049 हेर्ने, त्यसले पाठ्यभार तिन रहेको, पूर्णाङ्क सय रहेको, स्थानीय विषय वा मातृभाषामध्ये कुनै एउटा विषय पढाउन भन्यो, पढाइयो। प्राथमिक शिक्षा पाठ्यक्रम 2062 हामीले पढेको पाठ्यक्रम यही हो। एक तिनले तिन कक्षासम्म भन्यो, चार पाँचले चार पाँच पाँच कक्षासम्म भन्यो, कक्षा एकदेखि पाँचसम्म पूर्णाङ्क सय, पाठ्यभार चार, स्थानीय विषय वा मातृभाषामध्ये कुनै एउटा विषय छनौट गरेर कति पूर्णाङ्कको, सय पूर्णाङ्कको पढाउने व्यवस्था गरेको थियो। अप्सनल इङ्ग्लिस पढ्यो हामीले, होइन? र सँगसँगै अर्को विषय लेख्नुपर्छ साथीहरू। यस सँगसँगै तिनवटा विषयमा केमा भन्दा सामाजिकमा, है, सृजनात्मक कलामा सृजनात्मक कला र स्वास्थ्य विषयमा 20% अङ्क भारको चाहिँ स्थानीय विषय पढाउनु पर्थ्यो भनेर भनेको थियो। स्थानीय विषय छनौट गरी पढाउने भन्ने सिस्टम थियो, खासै छैन साथीहरूलाई? यो स्थानीय विषय छनौट गरी पढाउने भन्ने सिस्टम रहेको थियो, शारीरिक होइन, स्वास्थ्य शारीरिक, शारीरिक भनौँ। यो तिनवटा विषयमा हेर्नुहोस् है, सा सी सा, यो तिनवटा विषयमा चाहिँ यो सँगसँगै यो एउटा पिरियड त छँदैछ, यो पाठ्यभार चार भएको, पूर्णाङ्क छ भएको, कक्षा एकदेखि पाँचसम्म छँदैछ, त्यो सँगसँगै सामाजिक, है, सामाजिक, अर्को के, सृजनात्मक कला, है, सामाजिक, सृजनात्मक कला र शारीरिक, यो तिनवटा विषयमा चाहिँ, तिनवटा विषयमा चाहिँ के व्यवस्था थियो भने 20% अङ्क भारको पाठ्यक्रम चाहिँ कसले गर्ने त, विद्यालयबाटै निर्माण गर्ने भन्ने सिस्टम रहेको थियो, यो सम्झनुपर्छ। अलि देखिएन, हेर्नुहोस् है, यहाँ क्लियर हुनु, यसैले गरेको व्यवस्था है, यतापट्टि लेख्दै मैले सामाजिक, अर्को चाहिँ सृजनात्मक कला, सृजनात्मक कला र शारीरिक, यो तिनवटा विषयमा चाहिँ कति प्रतिशत अङ्क भार त भन्दा 20%, यसको चाहिँ 20%, त्यहाँ भएको मध्ये 20% अङ्क भारको पाठ्यक्रम चाहिँ विद्यालयबाटै निर्माण गरेर, तिनवटा सह भनेर सम्झिनु होइन, तिनवटा सह भनेर सम्झे पनि हुन्छ। ल तिनवटा सह भनेर सम्झे हुन्छ साथीहरूले, तिनवटा सह भनेको एउटा सामाजिक, एउटा सृजनात्मक कला, सृजनात्मक कला र शारीरिक शिक्षा। त्यो सामाजिक अध्ययनको लागि 32 घन्टी, 32 घन्टी भनेको थियो साथीहरू, सामाजिकको लागि 32 घन्टी, सृजनात्मक कलाका लागि 19 घन्टी, शारीरिक शिक्षाका लागि 12 घन्टीको व्यवस्था रहेको थियो, 12 घन्टी, है, 32, 19 र 12। यहाँ देखिएन साथीहरू, यहाँ 20% भनेर सम्झनु, 20% सामाजिकका लागि 32 घन्टी होइन, यो भन्यो। ल त्यो घन्टीतिर जानेर हामीले गइराख्नु पर्दैन होइन, घन्टीतिर हामीले जान गइराख्नु पर्दैन, 32, 19 र 12 को सिस्टम थियो, त्यो घन्टीतिर हामीले सम्झिरहनु आवश्यक छैन। यति सम्झनु कि प्राथमिक शिक्षा पाठ्यक्रमले 49 स्थानीय पाठ्यक्रम सुरुवात गरेछ, प्राथमिक शिक्षा पाठ्यक्रम 62 र 65 एक पाँचको यस्तो सय पूर्णाङ्कको पाठ्यभार चार भएको स्थानीय पाठ्यक्रमको सुरु गरेछ भनेर सम्झने।
सिफारिस गर्ने स्थानीय पाठ्यक्रमको सिफारिस गर्ने आयोग भन्यो भने 2049 सालको आयोग सम्झने 2049 सालको आयोग यहाँहरूले सम्झने अर्को कुरा छ अर्को विषयवस्तु के छ भने आधारभूत शिक्षा पाठ्यक्रम आधारभूत शिक्षा पाठ्यक्रम 2065 के अरे 2069 अर्को लेख्नु त यस्तो तालिका त साथीहरूले बनाउनु भएकै छ यसैमा लेखौँ आधारभूत शिक्षा पाठ्यक्रम आधारभूत शिक्षा पाठ्यक्रम कतिमा आएको थियो अरे 2069 2069 यो कति कक्षादेखि कति कक्षासम्म हो 6 कक्षादेखि 8 कक्षासम्म हो अहिलेको त घन्टीको जताततै चर्चा छ भन्नुभएको छ त्यो कुरो होइन ल यसले चाहिँ कस्तो व्यवस्था गरेको छ त भन्दा कक्षा कति कक्षादेखि कति कक्षासम्म 6 कक्षादेखि 8 कक्षासम्म त्यति बेलाको पाठ्यभार अहिले पनि कक्षा 8 हामी कम्प्युटर पढाइरहेका छौँ नि त्यो स्थानीय विषय हो साथीहरू अहिले हामी के पढाइरहेका छौँ त भन्दा कम्प्युटर पढाइरहेका छौँ हो कि होइन भन्नु त ल कम्प्युटर पढाइरहेका छौँ यसमा चाहिँ के भनेको थियो त स्थानीय विषयका सन्दर्भमा कक्षा 6 देखि 8 सम्म एउटा पाठ्यभार छ अर्को पूर्णाङ्क छ सक्षमतामा आधारित पाठ्यक्रम कक्षा 6 देखि 8 हो त्यही भन्न खोजेको पाठ्यभार 5 पूर्णाङ्क 100 है पूर्णाङ्क कति 100 कति कक्षादेखि कति कक्षासम्म 6 कक्षादेखि 8 कक्षासम्म ल हेर्नुहोस् यसरी सम्झने तपाईँले सम्झाउँदाखेरि 3 4 5 भनेर सम्झिने यो 3 2049 सालले गरेको व्यवस्था हो यो 4 1 देखि 5 सम्मको हो यो 5 6 देखि 8 सम्मको हो ल हेर्नुहोस् त यसरी सम्झने हामीले सम्झाउँदै सुरुवातमा 2049 सालमा कतिबाट सुरुवात भएछ 3 तिन पाठे चाहिँ भारबाट सुरुवात भयो 62 र 65 सालको पाठ्यक्रमले के भन्यो 5 4 को कुरा ल्यायो 4 पाठ्यभारको सिस्टम ल्यायो होइन अनि 5 कसले भनेको त यो 2069 को पाठ्यक्रमले 6 देखि 8 सम्मको पाठ्यक्रम 5 पाठ्यभारको पूर्णाङ्क 100 को व्यवस्था गर्यो यस्तो व्यवस्था गर्यो ल कुरो बुझ्नुहुन्छ कुरो बुझ्नुहुन्छ नि 5 पाठ्यभार पूर्णाङ्क कति छ 100 कायम गरिएको थियो है त 100 कायम गरिएको थियो अब कहाँ कहाँ चाहिँ स्थानीय पाठ्यक्रम बनाउनु मिल्थ्यो भन्दाखेरि त्यति बेलाको व्यवस्था चाहिँ जिल्लाभरिले जिल्ला स्तरमा जिल्लाले बनाउने शोध केन्द्र स्तरमा पनि बनाउनु मिल्छ भन्ने सिस्टम थियो यस्तो सिस्टम रहेको थियो अब एकीकृत पाठ्यक्रममा कस्तो व्यवस्था रहेको छ अब जाउँ हाम्रो एकीकृत पाठ्यक्रम एउटा विषय थियो है एउटा विषय विषयमा के थियो भने स्थानीय विषय वा मातृभाषा हामी जहाँ अहिले के पढाइराखेका छौँ कम्प्युटर पढाइरहेका छौँ कक्षा 8 कम्प्युटर पढाएछौँ नि त्यही हो अब हामी जाउँ एकीकृत पाठ्यक्रम कति कक्षादेखि कति कक्षासम्म 1 देखि 3 सम्मको पाठ्यक्रम एकीकृत छ तपाईँहरूलाई यो कण्ठ छ माने 5 भनेर मैले सिकाइरहेको छु नि होइन र अब यो त भन्नु पर्दैन होला एकीकृत पाठ्यक्रममा स्थानीय पाठ्यक्रम कति पाठ्य घन्टाको रहेको छ अब यहाँ त पाठ्यभार भन्न पाउनुहुन्न तपाईँहरूले पाठ्यभार भनेको हप्तामा 5 घन्टी पढाउने भयो अब यो हप्तामा 5 घन्टी पढाउनै पर्यो भनेर भनेको हो यसले त्यसले त्यसो भनेको त्यो भनेको कक्षा 6 देखि 8 सम्म अहिले 8 पनि पुरानै पाठ्यक्रम छ तपाईँहरूलाई थाहा छ पाठ्यभार 5 पाठ्यभार भनेको त्यो हो यसले यो सब विषयले स्थानीय विषय वा मातृभाषाले हप्तामा यसले भार भनेको त्यसले वेटेज 5 घन्टी चाहिँ यसका लागि छुट्याउनु पर्छ
सहयोग गुणाङ्कको थियो भनेर भनेको र एकीकृत पाठ्यक्रम 2076 को बारे में भन्नु पर्दैन होला साथीहरुलाई भन्नु पर्छ कम्प्युटर पनि लोकल करिकुलम हो र भन्नुहुन्छ त्यति बेला हामीले कम्प्युटर पढाउँदै आएको है कम्प्युटरलाई स्थानीय विषयका रूपमा मान्दै आएको हो साथीहरु हैन ल एकीकृत पाठ्यक्रम 2076 1-3 मा कक्षा 1 देखि 3 लेख्नु कक्षा 1 देखि 3 अब यहाँ पाठे भार न भनेर पाठे घंटा को रूप में लिएको छ पाठे घंटा तपाईलाई मैं यहाँ एकीकृत पाठ्यक्रम पढाउँदाखेरि माने 5 भनेर सिकाएको थिएँ माने 5 भनेर सिकाएको थिएँ माने 5 भनेको के हो भने मातृभाषा भनेर भनेको वा स्थानीय विषय भनेको मातृभाषा वा स्थानीय विषय का लागि र ने भनेको नेपाली का लागि भनेको मातृभाषा वा स्थानीय विषय का लागि र नेपाली का विषय का लागि पाठे घंटा कति छुट्याइएको छ भन्दा 5 छुट्याइएको छ भन्नु भनेको ए 5 अर्को सोध्न सक्छ कार्य घंटा साथीहरु है अर्को के सोध्न सक्छ भने साथीहरुलाई कार्य घंटा सोध्न सक्छ स्थानीय विषय का लागि अथवा एकीकृत पाठ्यक्रम में स्थानीय विषय का लागि है पाठे घंटा स्थानीय विषय एकीकृत पाठ्यक्रम 1-3 में 2076 में स्थानीय विषय वा मातृभाषा का लागि कति कार्य घंटा छुट्याइएको छ भनेर सोध्न सक्छ ल भन्नु त 5 लाई कतिले गुणन गर्ने 32 ले गुणन गर्ने किनभने 32 कार्य घंटा इक्वल टू 1 पाठे घंटा हो त्यसैले 32 ले गुणन गर्दा 5 × 32 गर्नु त साथीहरु कति आउँछ 160 आउँछ 160 घंटा वर्षभरिमा 160 घंटा चाहिँ कुन विषय पढाउनु पर्छ त विषय माने भन्यो नि मातृभाषा वा स्थानीय विषय पढाउनु पर्छ जुन कसले निर्माण गर्नुपर्छ अहिले स्थानीय तहले निर्माण गर्नुपर्छ अहिले जम्मा 32 कार्य के जम्मा एकीकृत पाठ्यक्रम में कक्षा 1-3 सम्म में 26 पाठे घंटा को व्यवस्था छ नि जम्मा यो 26 मध्य 5 चाहिँ कसलाई छुट्याइएको छ त भन्दा यसका लागि छुट्याइएको छ मातृभाषा वा स्थानीय विषय का लागि छुट्याइएको छ ए तल छेकियो माथि लेखिदिहाल्छ साथी हैन ल तल छेकिएको है साथीहरुलाई माथि लेखिहाल्छु है ल साथीहरुले मैले च्याटमा हेरे 1-3 माने 5 भन्नु भएको छ ल ए हो यहाँ छेकियो हैन यसरी बुझ्नुस् साथीहरु यहाँ चाहिँ अघि मैले भने नि यही मातृभाषा वा स्थानीय विषय विषयको रूपमा हामीले के लेख्नु पर्यो भने मातृभाषा वा स्थानीय विषय भनेर लेख्नु पर्यो जुन तयार गर्ने निर्माण गर्ने सम्पूर्ण जिम्मा कसलाई छ अहिले स्थानीय तहलाई छ स्थानीय तहलाई छ हामी अब 1-3 को पाठ्यक्रममा आइपुग्यौं अहिले सम्म कति सम्मको पाठ्यक्रममा आइपुग्यौं 1-3 सम्मको के भन्नु भएको छ साथीहरुले धेरै तल भयो भन्नु भएको छ तल लेखिन मैले 32 ले किन गुणन गरेको भन्ने सन्दर्भमा हामीले कुरा गरिसकेका छौं नि छैन र ल यस्तो व्यवस्था रहेको छ भनेर हामीले भन्नु पर्यो ल 62 सालदेखिको पाठ्यक्रम हेर्ने है साथीहरु 62 र 65 को पाठ्यक्रमले के भनेको रहेछ त भन्दा स्थानीय विषय सहयोग गुणाङ्कको पढाइ गर्ने अनि सामाजिक अध्ययन शारीरिक शिक्षा र सृजनात्मक कलामा 20% अंक चाहिँ स्थानीय विषय समेट्न सकिने विद्यालयले भनेको रहेछ आधारभूत शिक्षा पाठ्यक्रम 2069 मा स्थानीय विषय सम्बन्धी कस्तो व्यवस्था छ भन्यो नि कक्षा 6 देखि 8 सम्मका लागि मातृभाषा वा स्थानीय विषय मध्ये सहयोग गुणाङ्ककै स्थानीय विषय हप्ताभरिमा 5 घन्टीको पढाउनु पर्ने व्यवस्था रहेको थियो हैन ल ए तपाईले पुरानो भिडियो हेर्नु होला टेलिग्राममा पुरानो भिडियो आइरहेको छ हैन पुरानो भिडियो साथीहरुले हेर्नु पर्यो पुरानो भिडियो हेर्नु पर्यो ल
अब अर्को कुरो, अब चारदेखि आठसम्मको पाठ्यक्रम होइन, राष्ट्रिय पाठ्यक्रम प्रारूपमा कस्तो व्यवस्था छ? राष्ट्रिय पाठ्यक्रम प्रारूप यही छ, राष्ट्रिय पाठ्यक्रम प्रारूप, अब राष्ट्रिय पाठ्यक्रम प्रारूपमा कस्तो व्यवस्था रहेको छ? अनि माथि हेरौँ, स्थानीय पाठ्यक्रम सम्बन्धमा राष्ट्रिय पाठ्यक्रम प्रारूप, राष्ट्रिय पाठ्यक्रम प्रारूप, राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076, यसमा कस्तो व्यवस्था रहेको छ? यस्तो तालिका बनाउँ हामी है, कस्तो तालिका बनाउँ भने साथीहरू, यहाँ कक्षा भनेर बनाउनुहोस्, स्थानीय विषय वा मातृभाषा भन्ने हाम्रो मातृभाषा वा स्थानीय विषय भन्ने सब्जेक्ट छ, विषय मातृभाषा वा स्थानीय विषय भन्ने हाम्रो विषय रहेको छ, है? अब कक्षा भन्ने बनाउनु, अर्को पाठ्य घण्टा भन्नु, अर्कोमा कार्य घण्टा भन्नु, ल यस्तो बनाउनु त साथीहरू, यो राष्ट्रिय पाठ्यक्रम प्रारूपमा भएको व्यवस्था, विद्यालय शिक्षाको राष्ट्रिय पाठ्यक्रम प्रारूप भन्नु न सर भन्नुभएको छ, हो त्यही हो, ग्रुपमा एड गर्नु भन्नुभएको छ, ग्रुपमा एड हुनुहुन्न, ग्रुपमा एड हुनु साथीहरू, ल यसमा कस्तो व्यवस्था रहेको छ? ल कक्षा एकदेखि तिनसम्म अघि नै भनिसक्यो, जम्मा पाठ्य घन्टा कति हो रे? पाँच, पाँचलाई बत्तिसले गुणन गर्दा कति हुन्छ भन्नुहोस् त? 160 पाठ्य घन्टाको कक्षा एकदेखि तिनसम्म स्थानीय पाठ्यक्रमको व्यवस्था छ, यो कुरो क्लियर हुनुहुन्छ? अब फुल मार्क्स कति हो भन्नुहुन्छ, अहिलेको पाठ्यक्रम पूर्णाङ्कमा आधारित होइन, अहिलेको पाठ्यक्रम पूर्णाङ्कमा आधारित होइन, यति कुरा बुझ्ने है त, हालको पाठ्यक्रम पूर्णाङ्कमा आधारित होइन, ल 32x5 गर्ने भन्दा चाहिँ हो, पाठ्य घन्टालाई 32 गुणन गर्यो भने कार्य घन्टा आउँछ है, कार्य घन्टा आउँछ, सकिहाल्यो, कति घन्टा त भन्दा यो साप्ताहिक 5 घन्टा भनेर सम्झे पनि हुन्छ, साप्ताहिक 5 घन्टाको पाठ्य घन्टाको स्थानीय मातृभाषा वा स्थानीय विषय सम्बन्धी व्यवस्था राष्ट्रिय पाठ्यक्रम प्रारूपले गरेको छ। अब 4x5 कस्तो छ, 6x8 कति छ, ल भन्नुहोस् त, 4 कक्षादेखि 8 कक्षासम्म चाहिँ कस्तो छ भने यो घटेको छ, 4 छ साथीहरू है, के छ त, 4 छ, 4 कक्षादेखि 8 कक्षासम्ममा स्थानीय विषय वा मातृभाषा भनेर यहाँनिर 4 छ, यसको कार्य घन्टा कति हुन्छ, 4x32 गर्ने है, 4x कति गर्ने, 32 गर्ने, कति हुन्छ, 4x32 गुणन गर्दा कति हुन्छ, त्यही हुन्छ, 4x32 हामीले गुणन गर्ने, 128 कार्य घन्टा, वर्षभरिमा 128 घन्टा चाहिँ के गर्नु पर्यो त भन्दा पढाउनु पर्यो, यो एउटा व्यवस्था, एउटा विषयको व्यवस्था। अर्को राष्ट्रिय पाठ्यक्रम प्रारूप, विद्यालय शिक्षाको राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076मा स्थानीय यो मातृभाषा वा स्थानीय विषय, स्थानीय विषय बनाउने जिम्मेवार निकाय कुन हो भनेर सोध्न सक्छ, स्थानीय पाठ्यक्रम निर्माण कसले गर्छ भनेर सोध्न सक्छ, निर्माण गर्ने निकाय कुन हो भनेर सोध्न सक्छ, त्यो भन्यो भने स्थानीय त भन्नुपर्छ, के भन्नुपर्छ, स्थानीय तह, कति कक्षासम्मको पाठ्यक्रम स्थानीय तहले बनाउन मिल्दो रहेछ, अब
आठ कक्षा सम्मको कतिवटा एउटा एउटा विषय तीन कक्षा सम्म पाठ पांच पाठ्य घंटा को चार कक्षा देखि आठ कक्षा सम्मको चार पाठ्य घंटा को एउटा विषय कतिवटा विषय एउटा विषय पढ़ाने सिस्टम शिक्षण गराउने सिस्टम रहेको छ भनेर जान्नु पर्यो यस्तो छ भन्नु पर्यो राष्ट्रीय पाठ्यक्रम प्रारूपको मार्गदर्शन र खाका भित्र रहेर स्थानीय पाठ्यक्रम बनाउनु पर्छ कसले बनाउने स्थानीय तहले यो क्वेशन सोध्न सक्छ स्थानीय पाठ्यक्रम निर्माण गर्ने निकाय कसको हो भनेर कति कक्षासम्म बनाउन मिल्छ भनेर सोध्छ कति कक्षासम्मको पाठ्यक्रम स्थानीय तहले स्थानीय पाठ्यक्रम बनाउन मिल्छ भने नि आठ कक्षासम्मको कतिवटा विषय भनेर सोध्न पनि सक्छ एक कक्षादेखि आठ कक्षासम्म एउटा एउटा विषय हो है त एउटा एउटा विषय ल तपाईँलाई यसरी नौ दसमा स्थानीय विषय भन्ने सिस्टम छैन है त नौ दसमा छैन अब पूर्णाङ्क कि पूर्णाङ्क भन्नुहुन्छ साथीहरूले पूर्णाङ्क सम्बन्धी व्यवस्था हाल छैन मातृभाषा वा स्थानीय विषयवस्तु रहेको छ है त पूर्णाङ्कमा आधारित पाठ्यक्रम अहिलेको होइन पूर्णाङ्कमा आधारित पाठ्यक्रम हो त होइन सर अघि छ आठको पाठ्यभार पाँच भनेको होइन गुड क्वेसन एकदम एकदम राम्रो उठाउनु भयो साथीले अब तपाईँले बुझ्नुपर्छ के बुझ्नुपर्छ भने यो छ आठको मैले कहिलेको कुरा गरेँ मैले छ आठको कहिलेको कुरा गरेँ ल भन्नु त साथीहरू अहिले छ आठको कुरा गरेको त आधारभूत तह पाठ्यक्रम कति सालको ल जान्ने मान्छेले भन्नु त एकचोटि कसले भन्नुहुन्छ 2069 2069 पो पाँच भने त अनि सय पूर्णाङ्क भने त अहिले 69 पाठ्यक्रम छ छ आठ कक्षामा चाहिँ छ अहिले पनि आठ कक्षामा चाहिँ यही पुरानै छ अब अर्को वर्षबाट आठ पनि यहीमा लागु हुन्छ अब यस्तै हुन्छ कुरो बुझ्नुभयो भन्नु त ल अब यो एक्जाममा क्वेसन निकाल्ने कसरी भन्नुभयो एकजना साथी पूर्णाङ्क नभएर पर्सेन्टेजको व्यवस्था छ कि यति पर्सेन्ट भनेपछि सकिहाल्यो नि तपाईँले पूर्णाङ्क त 500 लिए पनि हुन्छ है हो 2069 चाहिँ पाँच अहिले चाहिँ सात सब्जेक्ट अनुसार पाठ्य घन्टा सम्झिनु पर्छ ल अरू ल बिमलाजीले के भन्नुभयो भन्नु त बिमलाजी के भन्दै हुनुहुन्छ ल भन्नु साथीहरू हो पाँच र आठको 80 हुन्छ भनेर भन्ने हो पाँच र आठको अब कहिले हुन्छ त भन्दा 2080 हुन्छ भनेर सम्झनु पर्छ है त 2080 हुन्छ भनेर सम्झने ल त्यति कुरा साथीहरूले सम्झनु जरुरी छ ल एउटा अब सूत्र सिकाउँ है ल एक्जाममा कसरी लिने भन्नुभएको छ त्यो मूल्याङ्कन सम्बन्धी व्यवस्था हाम्रो युनिटै छ नि त्यसमा हामी कुराकानी गरिहाल्छौँ साथीहरू चिन्ता लिनु परेन ल है त अब कुरो बुझ्ने अब पाठ्यक्रम स्थानीय पाठ्यक्रम परीक्षण कहिले कहिले गरियो अब यहाँ धेरै थरी भएर चाहिँ कन्फ्युज हुनु भएन तपाईँलाई एकमुष्ट म जानकारी दिन्छु है अब एउटा एउटा अब एउटा ट्याब्लेट खुवाउँछु साथीहरूलाई निन्द्रा लाग्ने ट्याब्लेट हेर्नु है तपाईँले सर्टकटमा के बुझ्नु भने यति बुझ्नु कति बुझ्नु भने साथीहरू 2049 सालमा सुरु भउँदाखेरि
सुरु हुँदाखेरि तीन पाठ्य घंटा को सुरुआत भएछ। स्थानीय पाठ्यक्रम तीन पासे पाठ्य के रे पाठ्य घंटा पाठ्य भार त्यति बेलाको पाठ्य भार बाट सुरु भयो सय पूर्णांक। यति त सम्झनुहुन्छ। अब ट्याब्लेट दिनु पर्यो साथीहरुले धेरै दिएर भन्नु। अनि 2065 र 62 सालमा पाठ्यक्रम आयो। 62 सालले एक कक्षादेखि तीन कक्षासम्म भन्यो। 2065 सालले पाँचै कक्षासम्म भन्यो होइन। चार पाँच गर्दाखेरि चार पाँचसम्म भन्यो। यसले के गर्यो त भन्दा चार पाठ्य भार हो, चार पाठ्य भार सय पूर्णाङ्कको एउटा विषय स्थानीय विषय वा चाहिँ मातृभाषा मध्ये एउटा विषय पढाउने भनेर भन्यो। र अर्को व्यवस्था के थियो भने तीनटा विषयमा सामाजिकमा सामाजिक अर्को के शारीरिक र सृजनात्मक सृजना सृजनात्मक कला यो तीनटा विषय मध्ये यो तीनटा विषयको चाहिँ 20% अङ्कबाट 20% विषय चाहिँ स्थानीय विषय हुनुपर्छ भनेर भनेको थियो। अब कसैले नगरे भएर थाहा नभए कि यसको कारण नै एकदम भएकै थिएन के त्यही भएर थाहा नभए साथीहरूले कुरो बुझ्नु यति त बुझ्नु हो नि अहिलेसम्म। अब अर्को पुरानो पाठ्यक्रम यो सबै पाठ्यक्रम त पुरानो नयाँ होइन। केमा आधारित छ यो पाठ्य भारमा आधारित हेर्नु त यहाँ पनि पाठ्य भार यहाँ पनि पाठ्य भार। अब अर्को अर्को पुरानो पाठ्यक्रम कहिलेको त भन्दा 2069 साल होइन 2069 सालको पाठ्यक्रम अब हेर्नुहोस् एउटा विषय 6-8 को पाठ्यक्रम 2069 सालमा एउटा विषय के थियो त भन्दा मातृभाषा वा स्थानीय विषय मध्ये एउटा विषय कति पूर्णाङ्कको त भन्दा 100 पूर्णाङ्क कति पाठ्य भार भन्दा 5 सँगै कसरी तीन पाठ्य भार सुरुमा चार पाठ्य भार बिचमा 1-3, 4-5 र 5 पाठ्य भार 8 कक्षासम्म यस्तो व्यवस्था अहिलेसम्म थियो। 5 यसपछि 5 पाठ्य भार 100 पूर्णाङ्क सबैको 100 छ नि हेर्नु त यहाँ पनि 100 यहाँ पनि 100 यहाँ पनि 100 सकिहाल्यो होइन सबै ठाउँमा 100 यति सम्झने। अर्को कुरो के सम्झने भने अर्को कुरो के सम्झने भने साथीहरू हाम्रो हाम्रो अर्को कुरो 69 सालको अब नयाँ पाठ्यक्रम कस्तो छ त भन्दा राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 हो। 2076 यसले कक्षा 1-3 5 पाठ्य घन्टाको 4-8 4 पाठ्य घन्टाको यस्तो व्यवस्था गर्यो सकिहाल्यो। सानो कक्षामा धेरै रहेछ ठुलो कक्षामा थोरै रहेछ स्थानीय पाठ्यक्रम स्थानीय तहले बनाउँछ सकिहाल्यो। ल आज पहिलो क्लास हुनुहुन्छ भने साथीहरूले स्थानीय राष्ट्रिय पाठ्यक्रम प्रारूप हामीले पढिसकेका छौँ। लेख्नु त लेख्नु त स्टेपमा नजानु न अहिले स्टेप त भनेकै छैन केमा सफलजी भन्नु त। ल आज क्लियर बल्ल क्लियर भयो भन्नु आज जान्नु पर्यो साथीहरू है। ल हो यो अगाडिको कुरा विषयवस्तु जान्नु पऱ्यो कि
यो तपाईहरुले यो त पढ्नु भएको छैन, यो त पढ्नु भएको छ नि त, यति त सबै मैले पढाइसके हो। यो यो 2062 सालको पाठ्यक्रम पढाइसकेको थियो, 65 सालको पाठ्यक्रम पढाइसकेको थियो, 69 सालको पाठ्यक्रम पढाइसकेको थियो, राष्ट्रिय पाठ्यक्रम पढाइसकेको थियो। आज स्थानीय विषयको मात्रै कुरा गरे हो, स्थानीय विषयको मात्रै कुराकानी गरे हो आज। यो सबै विषय पढाइसकेको थियो, स्थानीय विषय मात्रै छुट्याएर पढाइदियो भयो है साथीहरू। यसरी बुझ्नुपर्छ, स्थानीय विषय मात्रै भन्यो भने पनि तपाईँहरूले कुरा बुझ्नुपर्छ है। ल सफलजी भन्नुहोस् त के थियो, कहाँनिर कुरो बुझिएन भनिहाल्नु, पिडिएफ पाउनुहुन्छ, छर्लङ्गै भएको छ भन्नुभएको छ। ल अझ अब कुरो बुझ्नुभयो, कुनमा कुरो बुझ्नु भएन, ल फेरि भन्नु त, फेरि भनिदिन्छु म, फेरि भनिदिन्छु हेर्नुहोस् है, भर्खरै ट्याब्लेट खाएको होइन, लाग्दै होला तपाईँहरूलाई है। 2049 सालले तिन पाठे भारको भनेको थियो होइन, त्यस पछाडि अर्कोले भन्यो 2062 सालको पाठ्यक्रम र 2065 सालको पाठ्यक्रम, 62 सालको एक कक्षादेखि तिन कक्षासम्म, 65 सालको एक कक्षादेखि चार कक्षादेखि पाँच कक्षासम्म, त्यसले के भने त चार पाठे भारको कुरा गर्यो होइन, मातृभाषा सम्बन्धी लोकल करिकुलम सम्बन्धी। त्यस पछाडि 2069 सालको पाठ्यक्रमले पाँच पाठे भारको व्यवस्था गर्यो है, यति व्यवस्था गर्यो, सकिहाल्यो, अहिलेसम्मको कुरो भइहाल्यो। अब एउटा कुरो बुझ्नुपर्ने हो, राष्ट्रिय पाठ्यक्रम प्रारूप अनुसार, राष्ट्रिय पाठ्यक्रम प्रारूप अनुसार एक कक्षादेखि तिन कक्षासम्म पाँच पाठे घन्टा हो, यहाँ पाठे भार होइन, अब यति बुझ्ने, चार कक्षादेखि आठ कक्षासम्म चार पाठे घन्टा हो, हेर्नुहोस् यति कुरो बुझ्ने, यहाँभन्दा भर कुरो भरेकै छैन। यहाँनिर अलिकति एउटा कुरो गरेँ मैले, के कुरो गरेँ त भन्दा सामाजिक भन्ने विषय प्लस अर्को शारीरिक भन्ने विषय प्लस सृजनात्मक भन्ने विषयमा चाहिँ यसमा भएको 100% मध्ये 20% विषय चाहिँ विद्यालयले आफैले निर्माण गरेर स्थानीय विषय पढाउने भनेर भनेर, यति त भने अब यहाँभन्दा छर्लङ्ग कति हुनु पर्यो। अनि यो 2069 यो छ कक्षादेखि आठ कक्षासम्मको पाठ्यक्रम हो, पहिलो सक्षमतामा आधारित पाठ्यक्रम नै 2069 सालको पाठ्यक्रम हो, छ कक्षादेखि आठ कक्षासम्मको। अब कुरो बुझियो, यतिमा ट्याब्लेट यही हो साथीहरू, यहाँभन्दा सानो ट्याब्लेट हुँदैन है, अब क्लियर भयो नि। ल अब नाउ मात्रै पाठे घन्टा, अहिले चाहिँ घन्टा किन भने होला, अहिले किन घन्टा भनेको त, अहिले एक घन्टा बराबर कति छ, एक घन्टीको व्यवस्था छ 60 मिनटको, उस्तै अर्थमा लिन्छ हेर्नुहोस्, 60 मिनट बराबर एक घन्टी भनेको छ अहिले, यति सम्झनु नि, त्यही भएर पाठे घन्टा भनेर छ भनेर यसरी बुझे पनि भयो। जसरी भए पनि हप्ताभरिमा त्यति घन्टा पढाइ गर्ने भने हो, हप्ताभरिमा पाँच घन्टा पढाउने भने हो, इन्टु 32 गुणन गरेपछि वर्षभरिको कुरो आउँछ, इन्टु 32 गुणन गरेपछि कसको कुरो आउँछ, वर्षभरिको कुरो आउँछ। अनि 45 पढाइरहनु भएको छ भने पनि तपाईँले सामान्यतया एक घन्टाको एक पिरियड मानेर पढाउने, अबदेखि किन त्यस्तो मिस, अहिले चाहिँ किन नमिलेको त भन्दा कक्षा पाँचमा, कक्षा आठमा, कक्षा दसमा पुरानै पाठ्यक्रम लागू भएको छ, जुन 45 मिनटवाला 45 मिनटवाला नै लागू भएको छ, त्यही भएर गन्जागोल भएको। अब अर्को वर्ष 80 सबै मिल्छ, किनभने सबैमा एक घन्टाको एक पिरियड हुन्छ कि, एउटा सूत्र दिउँ भनेको ट्याब्लेट खुवाउँदै सिकाउ है, एउटा सूत्र नत्र साथीहरूलाई कमरेड झापा सुधारको सूत्र दिन्थे, कमरेड झापा सुधारको सूत्र दिइहाल्थे,